हेर्नुहोस् माथि रिगा लेक जाने ठाउँको रस हेर्नुहोस् त कस्तो आहा कति सुन्दर है। यता हेर्नुहोस् उता पारीतिर हेर तल काँक्री बजार हेर्नुहोस् तलतिर अनि ऊ पारी महत पनि देखिराखेको छ यो आहा हा क्या राम्रो सिन आउँदो रहेछ है यहाँदेखि यो हाई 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 माथि हेर्नुहोस् त कस्तो ढाङ छ यस्तो ढाङमा गएर माथि टावर बनाउनु जानुपर्छ यो आमामामा अगाडि शक्तिराम खड्का चाहिँ हिँड्नु भएको छ मैले चाहिँ भिडियो सुट गरिराखेको छु आमामामा कस्तो ढाङ छ कि यहाँबाट छरियो भने त मान्छे हड्डी पनि भेटिँदैन होला है यस्तो ढाङबाट जानुपर्छ माथि यसको ढाङ उप्र गएर फेरि टावर बनाउनुपर्छ म टावर माथिको सिन पनि सिस्ने हिमालहरू पनि देखाउनेछु उता बिरकुम अनि कोल सबै देखाउनेछु भिडियो अन्तिमसँग हेर्नुहोला लाइक सेयर अनि सब्सक्राइब अनिवार्य गरिदिनु होला म यस्तै यस्तै भिडियोहरू मेरो च्यानलमा सधैँ हालिराखेको हुन्छु हेर्नुहोला ए हेर्नुहोस् त कस्तो ढाङ छ यस्तोमा हिँड्न सक्नुहुन्छ तपाईँहरू मलाई नि गाह्रो भएको छ हो यो उकालोमा हिँड्न चाहिँ अति गाह्रो भएको छ आमामा आमामा यस्तो छ यो लाल ए तल हेर्नुहोस् यो चाहिँ तल देखिने चाहिँ काँक्रीको बजार हो रुकुमको काँक्री बजार भूमे गाउँपालिकाको काँक्री बजार हो यो अनि यता हेर्नुहोस् यहाँ देखिने चाहिँ यसको उतापट्टि चाहिँ लुकुम गाउँ छ ऊ माथि देखिने चाहिँ त्यहाँ पनि अर्को टावर छ अब एकछिनपछि हामी गएर त्यहाँको पनि भिडियो सुट गर्नेछौँ अहिले चाहिँ यो यसरी हिँड्नु पर्ने रहेछ यो अगाडि शक्तिरामजी हिँड्नु भएको छ आमामा हस्को लाग्यो हो यो ढाङमा उकल्दा त आमामा कति साह्रो गाह्रो हेर्नुहोस् त खोलामा टाउको खोलामा मान्छे खोलामा जान्छ है यहाँदेखि लडेपछि त आमामा यहाँ त घोरल मृग लुक्ने ठाउँ पो रहेछ हो हाई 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 या ओहो हो कस्तो छ त हेर आम्मा यहाँबाट है गए त खोलै हो हिमालको चुचुरामा आइयो है या महत्त्व तल कता देखिन्छ कहिलेसम्म नाच्छ आफ्नो घुँडामा भूमि ल यहाँ मन्दिर पनि रहेछ आहा यहाँ मन्दिर पनि रहेछ त पूजा गर्न कहाँको मान्छे आउँछन् होला यस्तो लेखमा भिडियो अन्तिमसम्म हेर्नु होला स्किप नगरेर अब चाहिँ हामी माथिदेखि तिलाचन अनि बिरकुम जता कतैको फुलबारी दिदीको तस्विरहरू देखाउनेछु ए हेर्नुहोस् हाम्रो खास गरी भनौँ भने देवभूमि हिमाचल ऊ पारी पनि एउटा मन्दिर रहेछ मन्दिरै मन्दिरले भरिपूर्ण हाम्रो देवभूमि नेपालको यो रुकुम जिल्ला हो यो हेर्नुहोस् ऊ पारी महत्त्व तल कता देखियो कता या ए माथि लेख्न त पानी पनि पर्न लाग्यो पाएको छ भिडियो स्किप नगरिदिनु होला प्लिज अन्तिमसम्म तपाईँलाई धेरै रहस्यहरू देखाउनेछु या आहा यो मन्दिर रहेछ यहाँनिर कि कुन देवताको हो थाहा छैन आहा क्या फुल पनि फुलेको रहेछ नि यार या हा क्या दामी फुल फुलेको छ नि है